शुभविवाह गेटिङ म्यारिड मेरो दाजु पऱ्यो त्यो भएर यसो तिमीलाई स्पेसल कुरा भन्न लागेको छु सर्मा पुग्यो क्या जेठको लास्टतिर टाइम कहाँ छ के भयो हेलो फ्यामिली नमस्ते जजोलापा वेलकम ब्याक टु माई च्यानल ओर वेलकम टु माई च्यानल इफ यु आर न्यू हियर मेरो नाम चाहिँ लक्ष्मी अनि म चाहिँ हो पोखराबाट स्वागत छ आजको मेरो नयाँ ब्लगमा सो आइ एम गोइङ टु सेयर something with you all and I'm very excited to share you because you guys are my YouTube family plus hajur le mero video hernu huncha tara like ani subscribe garnu hunda tei bhara please do like my video ani subscribe garnu hola let's make to 300k real soon so maile yo video ko through bata hajur haru lai pani swagat gardai chu I'm getting married yo chha sabai hatar hatar ma bhayo ani भनेर यो जस्ट आइ एम गोइङ टु प्राङ आइ एम सो एक्साइटेड अनि मैले चाहिँ यो प्राङको लागि चाहिँ कसलाई चुज गरेको छु भन्दाखेरि हाम्रो प्यारो विनोद दाजुलाई हजुरलाई थाहा छ कि थाहा छैन विनोदले चाहिँ मलाई बहिनी बनाएको हो अनि यस उसलाई चाहिँ म प्राङ गर्छु आई ट्राइड कलिङ हिम अस्ति तर उसले कल उठाएन ऊ कता गाउँ गर्थ्यो भनेर भन्थ्यो अनि कल लागेन उठाएन अनि त्यसपछि हाम्रो कुरा भएको थिएन म्यासेजमा भइरहेको थियो अनि आज फाइनली ऊ घरमा छ अरे होइन अनि उसलाई चाहिँ म कल गर्नेवाला छु अनि तिमीलाई अब एज अ ब्रदर मैले तिमीलाई एउटा कुरा भन्छु भनेर प्र्याङ्क गर्छु उसलाई ए एक्साइटेड कल गर्नु पऱ्यो म चाहिँ स्क्रिन रेकर्ड गर्छु यता साइडमा राखिदिन्छु नि त स्क्रिन रेकर्ड गरेको उसले पताउन न के पताउन त तर पनि ट्राई त गर्नु पऱ्यो होइन कि थाहै पताउँछ कि अलिक सिरियस भएर अब कहिले भन्ने त डेट जेठको 30 गते भन्छु यही अब एक हप्ता 10 दिनपछि भन्छु है त जेठको 30 गते भन्छु है त हतार हतारमा भयो अब यो कार्ड चाहिँ फाइनल भयो अरे भन्छु हेलो फोन पनि नउठाउ नि अस्ति कल गर्थेन हेलो हेलो आवाज आएन हेलो हेलो आवाज आएन मेरो ए अनि के माइक टेस्टिङ गर्छ नि म घर हो कता हुने सुनको हो कसलाई थाहा पायो अँ खा होइन रस होइन रस सुतिर अहिले खाने हो अस्ति कल गर्थ्यो भन्छ इम्पोर्टेन्ट कुरा भन्छु भनेर कल पनि उठाउनु भयो अस्ति कल गरेको थिएँ इम्पोर्टेन्ट कुरा भन्छु भनेर कल पनि उठाउनु खाना आयो तिमीले ए अँ कुरा भन्नु लागेको तिमी अनि किन काठमाडौँ नभएको तिमी जान्नु यस्तो क्या काठमाडौँ गएर केटाहरू के अरे घुम्न पाउँछ घुम्नुपर्ने काम हो क्या त्यहाँ काम यसोमा अनि बाइक लिएर जानु भन्यो अनि त्यही भएर दुईजना गएको अरे नत्र बसमै जानु भन्ने कुरो भएको थियो बसमा गयो भने जाउँ कि ट्याक्सी भाडा अरे हो त्यही भएर त्यो पनि हो आयो होला आज आयो होला फोन गरेको फोन उठाएन ए जाइ बिहाजु कुरा भएन कि त अब तिम्रोकै कुरा हुन्छ एकअर्कासँग भएन है अस्ति नै भएको थियो होइन कुरा भएन अस्ति नै त्यही अनिललाई मैले त्यो कुरियर गर्दै थिएँ सामान त्यतिखेर कुरा भएको थियो अहिले त कुरा भएन सेम सेम पठाइदिनु भएको क्या सब्सक्राइबरले हङकङबाट मैले त लगाएन मैले त राखेको छु पछि कतै स्पेसल ठाउँमा जाँदाखेरि लगाउँछु तिमीले लगाएन भने त नि त्यो जुत्ता अनि कुरा भएन त्यो भएर विशालसँग नि कुरा भएन अस्ति नै एकचोटि म्यासेजमा इन्स्टाग्राम कुरा थियो कुरा भएन गर्मी त गर्मी नै हो तर अहिले पानी सानी पर्छ त्यो भएर ठिकै छ भित्र गर्मी के गर्मी
भित्र तर त्यहाँ जस्तो त गर्मी छैन, त्यहाँ जस्तो त गर्मी छैन होला, यहाँ त्यहाँ टु मच गर्मी छ कि? चस्मा लगाएर बस्ने सुटकेसको सुटकेसमै खा के त्यो त्यो अस्ति नै दिन्छु भनेर त झिकेको थियो नि तिम्रो बर्थडेमा, त्यो प्याकमा राखेको थियो अनि फेरि अब ऊ त्यतिखेर अनिलले घर फर्क्यो भनेर गफ लायो, विशालले उता छु भनेर भन्यो, अनि त्यो सामान फेरि अनि प्याक गरेर म त निस्केँ भने तिम्रो त्यहाँ बर्थडेमा त्यो त काटा त्यस्तो मेसी देखेछ। यो एउटा कुरा भन्न मलाई फोन गरे, स्पेसल कुरा, अब तिमी अब मेरो दाजु पऱ्यौ त्यो भएर यसो तिमीलाई स्पेसल कुरा भन्न लाग्यो नि, यो भन्न देखाउँछु देखाउँछु, उनीहरूसँग त कुरा भएन नत्र भन्थ्यो होला विशाललाई, अब त्यही त्यही त स्पेसल कुरा देखाउँछु भनेर के देखाउँछु के स्पेसल कुरा त्यही अस्ति नै भन्छु भनेर त फोन गरेको नि, अब त्यही भएर कहिले आउँछु पुखरा सोधेको के तिमीलाई, अब सन्मा पुग्यो क्या हौ के कसको देखाउँछु र मैले मेरो यो डेमोको लागि बनाएको हो क्या कस्तो गर्ने भनेर, अब हेर भन्ने मान्छे कोही नि होइन, ऊ अरू कसैलाई पनि भनेको होइन, तिमीलाई अस्ति अस्ति भन्छु भन्थ्यो, अस्ति कल गरेको, अब तिमीले कल उठाएनौ, हतारमा गर्नु लाग्यो कि, अब तिमी अब यस्तो सघाउन आऊ न, कस्तो तरिकाले गर्ने अरू सिम्पल हामी अब हतारमा गर्नु लाग्यो, अब के गर्ने, अब त्यो जस्तो डिसाइड भएन, ल ल यो फोनबाट त बोलिरहेको अनि फोन के अरे विशालले म्यासेज रिप्लाई पनि गर्दैन अनि के भन्यो, ऊ यसमा जोइन गर नि त अनि भन, कहिले पछि बिहा गरिदिन अरे, अब यही जेठको लास्टतिर टाइम छैन कि, अब हतारमा गर्नु लाग्यो भने त आज 19 अब 30 को डेट हो, अब त्यही फाइनल गरिरहेको के अरे, त्यही भएर कहिले आउँछ सोध्यो नि, अलिक छिटो आउने यताउति गर्न सघाउनु पर्छ, के भयो सदमा पुग्यो क्या, कोसँग गर्नु लाग्यो भन न, यहाँ घरबाट हेरिदिएकोसँग घरबाट हेरिदिएकोसँग के प्र्याङ्क गर्ने हो यहाँ, दिँदै प्र्याङ्क भइसक्यो तिमीलाई, के प्र्याङ्क गर्ने हो र, साँच्ची हो के हो र, यहाँ विशाललाई जोइन गर्नु मिल्दैन यहाँ, यही नेपालकै कता हुने होला, काठमाडौँ विशाललाई भन्नु पर्यो, अब होइन यस्तो एरेन्ज म्यारिज हो के चिन्ने हो र, घरबाट कुरा आएको, घरबाट कुरा आएको, के हो सिस्टर हो र, त्यो त म्यासेज गर्दाखेरि म्यासेज रिप्लाई गर्दैन सिस्टर, चार्जर थिएन उसलाई, सबै दुनियाँको लागि टाइम हुन्छ, मेरो लागि टाइम हुँदैन, उसलाई विशाललाई मेरो लागि कहिले टाइम हुँदैन के
औडा बनाइसकेँ सक भइसक्यो मैले सपना कल हद अनिल ग्याप किटो अनिल कता हा भनेको अनिल सुधीर छोडौ न ए इति हामीले रहे त गाली 1 2 3 भन्दा त मिलन नेट चलेन क्या हो खुबी हतार के अरे के हतार र यो डेमोको मात्रै हो यस्तो देखाएको नि त तिमी अब बोल्दै बोल्दैन तिमीसँग कुरा सेयर गर्नु पर्दा भन्दाखेरि म्यासेज त गर्दैनौ अनि अनि त्यो मैले नि म्यासेज नगरेको तिमीलाई म अनि म चलाउँदिनँ खासै म अक्कल झुक्कल चलाएको भने स्टोरी हाल्न आउँछु नभए मोबाइल चलाउँदिनँ म न म स्न्यापमा पठाउनु भयो हुन्छ त स्टोरीहरू म स्टोरी र स्न्याप पठाउन मात्र आउँछु नभए न भ्लग बनाउन मन लाग्छ न त्यो जिन्दगी कता गएको साँच्ची भनेको कि नपताउने हो र अस्ति कल गरेको त्यो भन्छु भने ठिकै छ विनोद सुन्न आजसम्म लाइफमा कोट प्यान्ट सिलाएको होइन लाएको पनि छैन पहिलोचोटि कोट प्यान्ट लाउन पाउने भए दौरा सुरुवाल लाउने दौरा लाउने कि रोउनु एकछिन रोउनु एकछिन हे दुईजना म थाकिसकेँ के गरौँ आँखाबाट साँच्ची आँसै आउँदैन हिजो त्यो रस मुभी हेर्नु गएको होइन अनि त्यहाँ रस धुरु धुरु र पुरा म भित्रबाट इमोसन भयो तर म रुने आँसै नै झरेन मेरो आँसै सकिसकेर दाजु गर्मी भयो फ्यान नलाएर यो माथिको गर्मी यहाँ छैन धेरै खासै पोखरामा यिनीहरूको हिजो भनेको भोलि र पर्सि हो क्या भोलि आउँछु भनेको पर्सि हो त्यही भएर सिङ गयो अनि यसो गाडीमा यताउता गऱ्यो अनि आयो सुत्यो सिस्टर ह्याप्पी म्यारिज ह्याप्पी म्यारिड लाइफ थ्याङ्क यू थ्याङ्क यू सो मच हाम्रो लागि छुट्टै भान्सा चाहिन्छ मासु टक्का हामी आफै बनाएर खान्छ लोकल अथेन्टिक पारामा के छुट्टै बनाएर खाने आएर मासु मासु जिन्दगी दियो अनिले तपाईँ मासुकै चिन्ता छ उसलाई अझै सन्चै हुनुहुन्छ अझै त्यस्तै हो ठिकै हुनुहुन्छ अब कहिले पोखरा आउनु हो त नि तिमी भोलि अनिलकोमा गएर त खास म भोलि नै आउँछु कि ल ल आयो नि यहाँ घर आऊ न यस्तो सल्लाह गर्न ल घर आऊ अनि सल्लाह गर्न बिहाको दिदी ऊ त्यो विनोदलाई एक्लै मुर्ग बनाएर राखेँ बरु कलमा छोडिदिन्छु त्यसले पत्ताउँछ पनि म हुँदा केही नभन घर आऊ नि सल्लाह पर्छ बिहाको विनोद तारै सोझो भइसक्यो तँलाई त यहाँ थिए त एक्लै पेले राखेको थियो तँलाई साँच्ची
थाहा भइहाल्छ कि दिदीको त त्यो दिदीले बुझिहाल्छु साँच्ची भइदियो दिदी त्यो कार्ड साँच्चैको भइदियो हुन्थ्यो रियालिटी भइदियो हुन्थ्यो नानी त बिरामी भयो बिचारा एक महिना हुनलाई हिँड्न सक्यो नि एउटै ठाउँमा कचक्क गरेर बस्छ हस्पिटल लगाएको हो लहर नि अस्ति ल्याएको अब वेट लस गराउने भनेर अनि खुट्टा मोट धेरै मोटी भएर हिँड्न नसकेको अहिले चाहिँ अलिअलि हिँड्छ बल्ल तल्ल अहिले वेट लस भइरहेको त्यसको त्यो भएर बुढी भयो नि त अब बुढेसकाल लगाइसक्यो अनिलको बाबाको फोन यति धेरै आएछ यति धेरै आएछ फोनै उठाउनु तिमीहरू मेरो घरकाको जिन्दगी फेरि चङ्गा छ हिजो एक दिन कहिले बिहान बोले जस्तो लाग्छ त्यहाँदेखि कहाँ छन् थाहा छैन के छन् थाहा छैन फोन पनि आउँदैन एक हप्ता पछि आऊ क्या पखार अब आन्टी हाल्नु त दस दिन ल बिनोद परिवारै लिएर है चुल्हे चुल्हे निम्तो हो सबै लिएर आऊ न साँच्ची भनेको क्या तिमी पत्ताएनौ यो दिदी फोन किनिच्यौ छैन पैसा त मलाई त कसले किनिदियोस् भयो 16 है यो मैला क्यामेरा फोन घरको वाइफाईको पैसा तिरेर भएको पैसा सब सक्यो मलाई यहाँ बिहाको गिफ्ट दियो नि त नि आइफोन लेहेङ्गा होइन कि आइफोन यस्तो त्यस्तो मेहनत गर्नु पर्दैन क्या त्यो सुन डाइरेक्ट सुन दिए हुन्छ नि सुन चाँदी ल ल धेरै त्यस्तो दिनु पर्दैन त्यस्तै एक तोला एक तोला दियो हुन्छ त्यही भन्दै हो त हौ तिमी पोखरा आइस घर हौ यहाँ सल्लाह गर्नुपर्छ भनेर कति भयो नभेटेको भयो अन्त 20 दिन होइन त्यसपछि भेटेँ थियौँ उसको घरमा मदस्तेको भोलिपल्ट अब तिमी आऊ अनि यता घर आऊ भनिरहेको त हौ सल्लाह गर्नलाई त्यसरी भेटौँ ल म धेरै टाइम छैन म अलिक बिजी नै छु आजकल ए त्यस्तो भन्नु पाइन्छ र जे पाइ त्यही गफ लगाउने हो नि अब यस्तो हो कि होइन मैले अब जो मान्छेलाई मैले मेरो 100% दिन्छु होइन जब जति धेरै दिन्छु अब त्यति मलाई हर्ट हुन्छ क्या अनि त्यही भएर अब मैले रसुलाई पनि भन्छु कि अनलकी रहेछु लभमा भनेर तर रसुले के भन्छ नि लभ विथ दि रङ पर्सनले चाहिँ त्यस्तो महसुस गराउँछ कि अनलकी इन लभ त्यस्तै यस्तै मलाई मान्छेहरूलाई ट्रस्ट गर्दा गर्दा मलाई धेरै नै पुग्छ हुँदैमा त्यही भएर अब जेठको 30 कति हो क्या त्यहाँनिर पत्याए तिमीले मैले साँच्ची के भनेको हो ल ल मेरो नि तातियो गर्मीमा त लास्टै तातिन्छ फोन मै घर ल बाई बाई सी यु बाई बाई गाइज विनोदले चाहिँ सुरुमा कुरा पत्याएको थियो नि तर के अरे विशाललाई मैले जोइन गरेँ अनि विशालले चाहिँ पत्याएन उसले पत्याएन विशालले अभियसली म बोल्ने बित्तिकै थाहा पाउँछ विशालले भन्ने भयो अब प्राङ चाहिँ अब सुरु सक्सेसफुल भयो हुन त हल्का त्यसपछि अब दुःख सुखको गफ गरेँ द्याट्स अल सो अहिलेपछि म कसलाई प्राङ गर्छु भन्दाखेरि मेरो बेस्टीलाई कञ्चनलाई प्राङ गर्छु
बाहिर छ नि त ऊ, अनि उसले पनि पताउन होला, किनभने मैले उसलाई सानो सानो कुरा पनि भन्छु नि त, उसले पनि पताउन होला, तर पनि म ट्राई गर्छु. सो अहिले पछि भेटौँला. अनि विनोदले चाहिँ सुरुमा पत्ता थियो होइन, अनि पछि फेरि विशालले गर्दा पत्ताएन. अनि यस, इट्स अ प्र्याङ्क, इट्स अ प्र्याङ्क, उसलाई थाहा छ इट्स अ प्र्याङ्क भनेर. इट्स अ प्र्याङ्क भन्नु पनि परेन किनभने उसले थाहा पाइहाल्यो. गाइस रियाक्सन हेर्नुभयो होला नि, सक भयो. अब साँच्चीकै भएको भए पनि दे उन दे के भन्छ इङ्ग्लिसमा, दे उन बी ह्याप्पी, लाइक उनीहरू खुसी हुन्थ्यो मेरो लागि. हामी अब हाम्रो जस्तो डेली बोलचाल नभए पनि हामी एकअर्कालाई सधैँ खुसी हुन्छौँ. हामी चारजना, विनोद, अनिल, म, विशाल. अनिल चाहिँ त्यहाँ सुतिरहेको थियो के अरे कुरा सुन्यो होला, तर पनि पत्ताएन. अब विशालले नपत्ताएपछि उसले पत्ताउने कुरा हुँदैन. विनोदलाई चाहिँ मैले मजाले प्र्याङ्क गरेँ सुरुमै स्टार्टिङमा, विनोदलाई मात्रै. अब विनोदलाई मात्रै गरेको नि त, म टाउको दियो यो गर्मी, त म अब तल जान्छु, अब खाना पनि खा होइन, खाना खान्छु. आई वाज फिलिङ अ बिट लो. अनि यो खास प्र्याङ्क त म अस्ति पनि अस्ति गर्छु भनेको थिएँ विनोदलाई, तर आज गरेँ फाइनली. ह्याप्पी स्याटरडे एभ्री वान, आज गरेँ किनभने विनोदले अस्ति कल ब्याक गरेन, अन्त हिजो पनि कुरा भएको थिएन, अनि आज बिहान अनि मैले मेसेज गरेको थिएँ होइन, अनि कुरा भयो, अनि प्र्याङ्क गरिदिइहालेको. ह्याप्पी स्याटरडे, वाट अ स्टार्ट अफ के भन्छ जुन, जुन फर्स्ट हो जुन. आई एम गोइङ टु प्र्याङ्क कञ्चनलाई पनि. सो या कञ्चन अहिले ब्रेकमा छ अरे, त्यहाँको 10 बजे छ, अनि ब्रेक छ कि आफ्नो के अरे कामको ड्रेसमा होला, तर पनि हल्का प्र्याङ्क गर्नु. त्यहाँबाट कल गर्छु नि, यो पुरानो फोनबाट चाहिँ रेकर्ड गर्छु किनभने क्यामेरा बाहिर चार्जमा छ कि. ओके, हल्का प्र्याङ्क गर्नु पठाउनु, तर पनि केही छैन. गाइस सुटिङ फ्रम माई एक्सआर, म यहाँ कञ्चनलाई अब कल गर्छु, कार्ड देखाउँछु. सरप्राइज. हेलो, के खाँदै हो? ए सबै ठिक छ होला नि. एउटा खतरा सरप्राइज छ. अस्ति नै अर्डर गर्छु भन्थे कि. ए एउटा कुरा देखाउँछु भनेर तुलाई ढाँटेको, होइन होइन साँच्ची एउटा कुरा सरप्राइज हो कि, भन्ने अरे कि देखाउने हो. आहा बन्द गर नि त. मेरो सरप्राइज हो कि, कस्तो नपत्ता गर यहाँ भित्र के देखाउने रहेछ नि. ए यहाँ तिम्रो, यहाँ तिम्रो नाम लेख्दैछु मैले, यहाँ यहाँ तिम्रो नाम लेख्दैछु, त घरमा पुऱ्याइदिन्छु मम्मीलाई, तिमी आऊ नि त. साँच्चीको हो कि, कस्तो दिन पाइदियो. ल ल, लक्ष्मी वेट्स नो वान, बिकज उल्लु बनाएको थियो भाइ, उल्लु बनाएको, उल्लु पत्तायो. सल्भ भयो नि भनेको. जिन्दगी धन्यवाद.